वेलकम एभ्रीबडी. आजको हाम्रो चर्चा चाहिँ फिलिप लार्किनद्वारा लिखित हाई विन्डोज रहनेछ. र यो पोएम चाहिँ एकदमै धेरै सेक्सुअल्ली एक्सप्लिसिट ल्याङ्ग्वेजमा लेखिएको छ भने फिलिप लार्किनले यसको थिममा चाहिँ के बुझाउन खोज्नु भएको छ त हामीलाई भन्दा रिलेसनसिप्स, सेक्स र सोसाइटल स्ट्यान्डर्ड्स, हाउ इट चेन्जेस फ्रम वान जेनेरेसन टु द नेक्स्ट. उहाँको पालामा कस्तो थियो सोसाइटल स्ट्यान्डर्ड्स सेक्सलाई लिएर, रिलेसनसिप्सलाई लिएर, रिलिजियस वेलाई लिएर, र आजको यङ जेनेरेसनमा चाहिँ त्यो के छ त उहाँले कन्ट्रास्ट गर्नु खोज्नु भएको छ. र जुन हिसाबको सोसाइटी उहाँ बाँच्नु भएको थियो त्यो सोसाइटीले कति चाँडो फड्को मारेको होइन. म यही सोसाइटीबाट अस्ति भर्खरै आएको हो र आज यही सोसाइटी कस्तो अर्कै भएको छ र सेक्स चेन्ज भएको छ जुन हिसाबले मान्छेलाई सेक्स जुन हिसाबले मान्छेले सेक्सको इन्टरप्रिटेसन गर्थे त्यो चेन्ज भएको छ, जुन हिसाबले मान्छेले रिलिजियसलाई इन्टरप्रेट गर्थे त्यो चेन्ज भएको छ, कम्प्लिटली सोसाइटी नै चेन्ज भएको छ. यसकै बारेमा छ. अब हामी टपिकतर्फ जाउँ र यो पोएम यानि कि हाई विन्डो चाहिँ फिलिप लार्किनले 5 स्टान्जाजमा कम्प्लिट गर्नुभएको छ र अब हामी यसको स्टान्जा वाइज एक्सप्लेनेसनमा जान्छौँ. फर्स्ट स्टान्जा हेरौँ. फर्स्ट स्टान्जामा लार्किन लेख्नुहुन्छ कि वेन आई सी अ कपल अफ केयर्स एन्ड गेस हि इज फकिङ हर एन्ड सी इज टेकिङ पिल्स अर वेयरिङ अ डायफ्राम आई नो दिस इज प्याराडाइज. फर्स्ट स्टान्जामै उहाँको जुन रिभेन्जफुल टोन छ, जुन उहाँको रिभेन्जफुल मुड छ, त्यसलाई क्लियरली हामी डिपिक्ट गर्न सक्छौँ. उहाँले भन्नुभएको छ कि अहिलेका जति पनि यङ कपलहरू छन्, यङ लभर्सहरू छन्, यिनीहरू चाहिँ सेक्सुअल टेन्सनलाई लिएर कतिसम्म केयर फ्री भएका छन् त, जुन हाम्रो टाइममा हामी हुन सकेका थिएनौँ. उहाँलाई जेलस भएको छ. जुन हिसाबले 1960 कन्ट्रासेप्टिभ पिल्सको इन्भेन्ट गरे साइन्टिस्टहरूले, त्यो टाइमदेखि चाहिँ सेक्सुअल टेन्सन एकदमै हटेर गएको थियो. जुन पहिला थियो रिलिजियस कुराले गर्दाखेरि, जुन प्रेग्नेन्ट हुन्छ, प्यारेन्टहुड, चिल्ड्रेन भएपछि जुन रेस्पोन्सिबिलिटी थपिन्छ, त्यो कुराहरूबाट सबैलाई डर लाग्थ्यो र सेक्सुअल यति सेक्सुअलिटी यतिसम्म फ्री थिएन जबकि आज भयो. यो चाहिँ 1960 पछिको कुरा गरिरहनु भएको छ उहाँले. र भन्नुहुन्छ कि वेन आई सी अ यङ कपल अफ केयर्स, जब मैले दुइटा लभर देख्छु बच्चाहरू होइन, एन्ड आई गेस इज फकिङ हर एन्ड सी इज टेकिङ पिल्स, र दे आर ह्याभिङ सेक्सुअल इन्टरकोर्स, दे आर मेकिङ लभ, र केटीले पिल्स लिइरहेकी छ, कति इजिली पिल्स लिइरहेकी छ, र त्यो पिल्सले के गरिदिन्छ त भन्दाखेरि उसलाई टेन्सनै छैन, बच्चा बस्ला भन्ने अब टेन्सन छैन, प्यारेन्टहुडको टेन्सन छैन, यानि कि दे आर इन्जोइङ देयर सेक्सुअल फ्रिडम, जुन चाहिँ हामीले पाएनौँ. आई नो दिस इज अ प्याराडाइस रे, क्या यो नै हो स्वर्ग अरे. हामी यङ हुँदाखेरि हामीले सेक्स जुन अहिलेका बच्चाहरूले गरिरहन् त्यसरी हामीले सेक्स गरायो भए कस्तो हुन्थ्यो होला त, त्यो जमाना नै थिएन र आजको जमाना स्वर्ग हो रे. अब हामी सेकेन्ड स्ट्यान्जामा हेरौँ. एभ्री वान ओल्ड हेज ड्रिम्ड अफ अल देयर लाइफ्स. कतिसम्मको वोमनाइजर हुनुहुन्थ्यो होला उहाँ, कतिसम्मको त्यो यौन इच्छा भरिएको मान्छे हुनुहुन्थ्यो होला लार्किन. हामी यो लाइनबाट बुझ्छौँ कि बन्ड्स एन्ड जेस्चर्स पुस्ड टु वान साइड लाइक एन आउटडेटेड कम्बाइन हार्वेस्टर एन्ड एभ्री वान यङ गोइङ डाउन द लङ स्लाइड रे. हामी चाहिँ त्यो जमानाको मान्छे हौँ. यो चाहिँ एउटा रेफरेन्सियल पोइन्ट दिइरहनु भएको छ लार्किनले र भन्नुभएको छ कि हामी चाहिँ कम्बाइन हार्वेस्टर, यानि कि एउटा मेसिन हो जसले चाहिँ थ्रेसिङ र क्लिनिङ गर्छ सिरियल्सहरूलाई, एउटा एग्रिकल्चरल टुल हो कम्बाइन हार्वेस्टर भनेको, र हामी त्यो टाइमको मान्छे हौँ जुन बेला कम्बाइन हार्वेस्टर चलिरहेको थियो. तर अब आजको किड्सहरू हेरौँ त कहाँ पुगे त, एन्ड एभ्री वान यङ टुडे होइन, आजका बच्चाहरू चाहिँ गोइङ डाउन द लङ स्लाइड, चिप्लेटी खेलेर यति तल पुगिसके कि यसले चिप्लेटीले के चाहिँ डिनोट गर्छ त, यहाँ के चाहिँ सजेस्ट गर्छ त भन्दाखेरि टाइम ग्याप, क्या हामी कहाँ थियौँ र अहिलेका जेनेरेसन चाहिँ कहाँ पुगिसक्यो त चिप्लेटी खेलेर, कतिसम्मको टाइम फरक भइसकेको छ त भनेर उहाँले भन्नुभएको छ. र अब हामी थर्ड स्ट्यान्जामा हेरौँ. टु ह्याप्पिनेस एन्डलेसली आई वन्डर इफ एनी वान लुक्ड एट मी 40 ब्याक एन्ड थट. र अब म सोध्छु कि कति खुसी हुन्थ्यो होला, कति यादगार हुन्थ्यो होला त्यो पल, यदि गरी कोही मान्छेले चाहिँ मलाई 40 ब्याक होइन 40 पुरानो समयमा लगेर कसैले चाहिँ मलाई सोध्यो अथवा थट गर्यो, द्याट विल बी द लाइफ. यदि गरी हाम्रो त्यो लाइफ हुन्थ्यो भने जुन आजको बच्चाहरूको छ कस्तो हुन्थ्यो होला त. नो गड एनी मोर अर स्वेटिङ इन द डार्क. कस्तो अजीब पोइम लेख्नु भएको छ क्या, राइमिङ पनि मिलेको छ र उहाँले जुन हिसाबले सेक्सुअल एक्सप्लिसिट ल्याङ्ग्वेजलाई पनि यति सुमधुर वेमा आफ्नो स्ट्यान्जाजमा ढाल्नु भएको छ कि यो पोइम पढ्दाखेरि म आफैलाई
कता कता फिलिप लार्किनको जवानीको याद आयो र मलाई लाग्यो कि उहाँले चाहिँ यी कुराहरू दबाएर राख्नुभएको थियो. सिग्मन्ड फ्रॉयडको साइको एनालिसिसमा के हुन्छ त हजुरहरूलाई, जस्ट फर नर्मल इन्फर्मेसन मैले दिन खोजेको बेसिक इन्फर्मेसन, कि उहाँले भन्नुभएको छ कि कुनै पनि टेन्सनहरू, कुनै पनि सेक्सुअल टेन्सनलाई अथवा सेक्सुअल थटलाई चाहिँ माइन्डमा रिप्रेस गरेर राखिन्छ भने त्यो अनकन्सियसमा जान्छ र त्यसले चाहिँ एउटा भयङ्कर रूप लिन्छ. त्यो एनर्जी हो, त्यो एनर्जी जब रिप्रेस्ड हुन्छ दबाइन्छ होइन, त्यो दबेर जुन भित्र एउटा अङ्कुर फुट्छ त्यो अङ्कुरले चाहिँ भयङ्कर रूप लिन्छ. यसलाई भनिन्छ सिग्मन्ड फ्रॉयडको रिप्रेसन थ्योरी. कुनै पनि कुरालाई रिप्रेस गर्नु हुँदैन अथवा अप्रेस गर्नु हुँदैन, आफ्नो सबकन्सियस माइन्डमा त्यसलाई खुल्ला छोडिदिनुपर्छ. र उहाँले चाहिँ यो कुराहरू सबै रिप्रेस गरेको देखिन्छ आफ्नो माइन्डभित्रै, किनभने त्यो टाइममा यो लास्ट लाइन हेरौँ है, थर्ड स्ट्यान्जाको लास्ट लाइन हेर्नुहोस्, नो गड एनिमोर, अहिले गड छैन. फ्रेडरिक निचेले भनेका थिए गड इज डेड. यसको मतलब के त भन्दा रिलिजियस फेथ जति पनि धार्मिक आस्था थियो मान्छेहरूमा त्यो चाहिँ नाइन्टिन सेन्चुरीको बिगिनिङबाट मान्छेहरूमा हराउँदै गएको थियो. गड इज डेड उहाँले किन भन्नुभएको थियो भन्दाखेरि अब जुन इन्डस्ट्रियल रेभोल्युसनको पालो थियो, साइन्सका रेडिकल जति पनि इन्भेन्सनहरू भएका थिए, साइन्सले एकदमै ठुलो ट्रान्सफर्मेसन लिएर आएको थियो सोसाइटीमा र मान्छे चाहिँ अब भगवान्मा भर परेर बस्दैन थियो. चर्चमा गएर कुनै मान्छे रोगी छ भने चर्चको बिसपले के भन्थ्यो, क्लगीम्यानले के भन्थ्यो त भन्दाखेरि अघिल्लो जन्मको कर्म हो, तैँले यो भोग्नुपर्छ र यो भोगेर नै प्रायश्चित गर्ने हो. कुनै मान्छे लङ्गडो हो, कुनै मान्छेले आँखा देख्दैन, कुनै मान्छेको केही भएको छ होइन, त्यो रोगको कारणले हुन्थ्यो, कुनै अघिल्लो जन्मको कर्मको कारणले होइन. र साइन्सले, जुन मेडिकल साइन्सले जति पनि आफ्नो एडभान्समेन्टद्वारा रोगहरू निको पार्दै गयो होइन, समाजमा एकदमै ठुलो ट्रान्सफर्मेसन लिएर आयो, त्यसले गर्दाखेरि चाहिँ अब मान्छेको जुन गाडिएर बसेको जुन ज्वरो थियो, कि बिब्लिकल इन्टरप्रिटेसन्स नै सबै थोक हो, भगवान् सबै थोक हो भन्ने त्यो विश्वासबाट चाहिँ अब मान्छेलाई त्यो स्लम्बरबाट त्यो खाडीबाट चाहिँ साइन्सले सबैलाई अब उद्धार गर्दै थियो. र मान्छेहरूको चाहिँ फेथ बिस्तारै बाइबलमा, रिलिजियस प्रिस्टहरूमा यानि कि पण्डितहरू जति पनि थिए त्यसबाट घट्दो थियो भने मान्छेले अब साइन्समा चाहिँ कम्प्लिट आफ्नो ट्रस्ट जमाउन थालेको थियो. र यही बेलामा कन्ट्रासेप्टिभ पिल पनि आएको थियो र उहाँलाई लाग्यो कि जुन मेरो पालामा भगवान्लाई जति मानिन्थ्यो होइन, सेलिब्रेट भएर बस्नु पर्थ्यो. सेलिब्रेट भनेको ब्रह्मचारी, सेलिबेसी भनिन्छ त्यसलाई इङ्ग्लिसमा. र ब्रह्मचारी भएर बस्ने, सेक्सुअल एब्सटिनेन्स गर्ने, फास्टिङ गर्ने, जति पनि रिलिजियस रेजिमेन्ट्सहरू छ त्यसलाई फलो गर्ने त्यो थियो. त्यो अब छैन, त्यो एज हरायो. यदि गरी त्यो नभएको भए, र उहाँले रेफरेन्स गर्नुभएको छ कि 40 वर्ष अगाडि गएर कसैले मलाई सोधेको भए अथवा यो थट मैले आफैमा एउटा इमेजिनेरी थट पनि एक्सप्रेस गर्दाखेरि पनि मलाई कति खुसी लाग्छ होइन, म पनि सेक्सुअली फ्री हुन्थेँ होला, म कतिवटा आइमाईसँग लभ गर्थेँ होला, त्यो हिसाबले उहाँले सोचिरहनु भएको छ. र अब हामी जाउँ नेक्स्ट स्ट्यान्जामा र बाँकीको दुईवटा स्ट्यान्जाज यानि कि फोर्थ र फिफ्थमा चाहिँ पोएटले एक्ज्याक्टली के भन्न खोज्नुभएको हो त्यति क्लियर छैन, यसमा डिबेट पनि छ. र फोर्थ स्ट्यान्जाले के भन्छ त भन्दा, एबाउट हेल एन्ड द्याट अर ह्याभिङ टु हाइड वाट यु थिङ्क अफ द प्रिस्ट. यदि गरी नर्क हुन्थेन भने ती प्रिस्टहरू, ती धर्मनेताहरू, ती धर्मगुरुहरू जसले चाहिँ सेक्सुअल लिबरलिज्मलाई कहिले पनि सपोर्ट गरेनन् र जसको कारणले गर्दाखेरि चाहिँ युरोपमा सेक्सुअल टेन्सन भएको थियो, उहाँले आफ्नो पालाको कुरा गर्दै हुनुहुन्छ, र ती प्रिस्टहरू चाहिँ कहाँ जान्थे त यदि गरी नर्क नभइदिएको भए. र फेरि फर्दर भन्नुहुन्छ कि हि एन्ड हिज लट विल अल गो डाउन द लङ स्लाइड लाइक फ्री ब्लडी बर्ड्स. यदि गरी उनीहरूले आफूले आफूलाई नै ढाँट्न नमिल्ने भइदिएको भए उनीहरू पनि एक किसिमका ब्लडी बर्ड्स यानि कि यौन पिसाचु नै हुन्थे होइन. जुन हिसाबको धर्मको अर्थोडक्सी थियो, रूढिवादी थियो, त्यो रूढिवादी चलनलाई मानेर नै र बिब्लिकल इन्टरप्रिटेसन्सहरूलाई मानेर नै उनीहरूले जनमानसमा यानि कि जनतामा चाहिँ एउटा डर, एउटा त्रास र सेक्सुअलिटीलाई चाहिँ एकदमै अशुद्ध बनाएका थिए. र यदि गरी त्यो नहुन्थ्यो हुन्थेन भने चाहिँ ती गुरुहरू पनि ब्लडी बर्ड्स जस्तै हुन्थे, उनीहरू पनि सेक्सुअल डिजायरमा लतपत्त हुन्थे, उनीहरू पनि त्यही दलदलमै फस्थे जसरी चाहिँ एउटा नर्मल मान्छे फस्छ, उनीहरू पनि नर्मल मान्छे हुन्
र उनीहरु हेल जानु पर्छ भनेर उहाँले भन्नु भएको छ र लास्ट लाइन एन्ड इमिडिएटली रादर देन वर्ड्स कम द थॉट अफ हाई विन्डोज अब यहाँनेर यो पनि क्लियर छैन हाई विन्डोज भनेर चाहिँ उहाँले भन्न खोज्नु भएको कुरा क्लियर छैन र त्यो टाइममा चाहिँ जुन हिसाबको रिलिजियस अब्सक्युरिटी र रिलिजियस अर्थोडक्सी थियो जुन हिसाबको कल्ट थियो कट्टरपन्थी भनिन्छ धर्म कट्टरपन्थी त्यो जुन हिसाबको थियो त्यो हिसाबले चाहिँ हाई विन्डोज भनेको चर्चलाई भन्न खोजिएको होला भनेर रेफरेन्स दिइएको छ यसको मतलब के त भन्दा चर्च जुन मेन बिल्डिङ हुन्थ्यो त्यो लामो हुन्थ्यो र माथिपट्टि झ्याल हुन्थ्यो चर्चको झ्याललाई भन्न खोजिरहेको छ रादर देन वर्ड्स कम फ्रम थॉट अफ हाई विन्डोज जुन हिसाबको धर्मपन्थीको सोच आउँथ्यो चर्चबाट है द सन कम्प्रिहेन्डिङ ग्लास त्यो ग्लास फेरि विन्डोको ग्लासलाई द सन कम्प्रिहेन्ड द सन भनेको भगवान् र भगवान्लाई इन्टरप्रेट गर्ने केले त भन्दा चर्चले गर्थ्यो द सनको रेफरेन्स चाहिँ यहाँनिर चर्चलाई दिन खोजिएको होला भन्ने डिबेट छ कम्प्रिहेन्डिङ ग्लास र एन्ड बियोन्ड इट द डिप ब्लु एयर द्याट सोज नथिङ र त्यो चर्चभन्दा माथि चाहिँ के छ त अब हेरौँ है यहाँनिर कस्तो कन्ट्रास्ट गर्नुभएको छ चर्चको हाई ग्लास भन्नुभएको छ र द सन कम्प्रिहेन्डिङ ग्लास यानि कि भगवान्लाई व्याख्या गर्ने चर्च ग्लासले चर्चलाई रिप्रेजेन्ट गरिरहेको छ एन्ड बियोन्ड इट तर त्यो चर्चभन्दा माथि त के छ त भन्दाखेरि द डिप ब्लु एयर नीलो हावा छ द्याट सोज नथिङ केही पनि छैन क्या त्योभन्दा माथि केही पनि छैन भने त्यो चर्चको भरमा होइन जुन हिसाबको चर्चको रिलिजियस अर्थोडक्सी थियो त्यसले चाहिँ कसरी चाहिँ जनमानसमा चाहिँ यति ठुलो प्रभाव पार्यो कि सेक्सुअलिटी अशुद्ध छ भनेर रे क्या कस्तो अजीब कुरा गर्नुभएको छ उहाँले एन्ड इज नो वेयर एन्ड इज इन्डलेस रे म यसलाई फेरि हजुरहरूलाई बुझाउँछु द सन कम्प्रिहेन्डिङ ग्लास यानि कि ग्लास भनेको विन्डोजलाई भन्न खोज्नुभएको चर्चको जुन मेन बिल्डिङ हुन्थ्यो क्याथेड्रल भनिन्थ्यो जसलाई त्यो एकदम अग्लो हुन्थ्यो माथिपट्टि ग्लास हुन्थ्यो हो त्योभन्दा माथि के छ त भन्दा त्योभन्दा माथि त केही पनि छैन नीलो आकाश छ खुल्ला हावा छ नीलो हावा भन्नुभएको छ उहाँले जुन चाहिँ जक्स्टापोस्ट गर्न खोज्नुभएको हो आकाश र हावालाई र एन्डलेस त्योभन्दा माथि केही पनि छँदै छैन भने भगवान्ले बनाएर यतिखेरि त्यो पठाएको भए भगवान् त खाली रहेछन् नि त भगवान् त केही पनि रहेनछन् नि त र भगवान्ले नै केही पनि नबनाइदिएको भए भगवान्ले नै केही बनाएको छैनन् यो अशुद्ध होइन भनेर भनेको भए चर्चले चाहिँ यसलाई कसरी अशुद्ध भन्न सक्यो त चर्च के हो त आफैमा चर्च केही पनि होइन होइन यो पनि एउटा रेफरेन्सल पोइन्ट हो यहाँनिर नि उसले आफ्नो जुन जेलसनेस आफ्नो रिस बोकेका छन् चर्चलाई प्रिस्टलाई होइन बिब्लिकल इन्टरप्रिटेसन्सलाई जुन आजको यङ मान्छेलाई त्यो कुरा मतलबै छैन चर्चको नि मतलब छैन क्लगीम्यानले के भन्ला मतलब छैन चर्च जाऊ नजाऊ धर्म मान नमान गड इज डेड कसैलाई केही मतलब छैन तर त्यो टाइममा यस्तो थिएन चर्चले जे भन्यो त्यो मानिन्थ्यो धर्मको डर थियो धर्मको त्रास थियो भनेर उहाँले भन्नुभएको छ र आज जुन हिसाबले यङ कपालहरू चाहिँ एकअर्कासँग रमाएर सेक्स गरिरहेका छन् पिल्स खाएर होइन त्यो टाइम हाम्रोमा भइदिएको भए चाहिँ कति आनन्दमय हुन्थ्यो होला भनेर उहाँले पोएमलाई यसरी टुङ्गाउनु भएको छ आजको हाम्रो पोएम यही नै हो दिस मच फर टुडे थ्याङ्क यू भेरी मच